नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। तिहारको आज चौथो दिन गाई गोरुको पूजा गरी मनाइयो। परिवारका सदस्य भेला भएर नेवारी समुदायले पनि महपूजा गर्दै। नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,09,700 नाग्यो। आज 1,477 जनामा संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु। नवलपरासी गिर्मीका कुमालहरूले माटाका भाटाबाट घर खर्च चलाउन समस्या। प्लास्टिकका सामानको प्रयोग बढेपछि पेसा नै सङ्कटमा। दैलेखका विपन्न दलित समुदायलाई प्रदेश र स्थानीय सरकारद्वारा उन्नत भैँसी वितरण। कमजोर आर्थिक अवस्थामा सुधार हुने अपेक्षा। र रोमानियामा कोरोना संक्रमित रहेको अस्पतालमा आगलागी हुँदा 10 जनाको मृत्यु, कैयौं व्यक्ति घाइते। समाचार अब विस्तारमा। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र गोरु जोत्ने हलीको समेत पूजा गरी मनाइएको छ। गाईलाई पूजा गर्नाले आमाबाट पाए जस्तै माया पाइने धार्मिक विश्वासमा गाई पूजा गर्ने परम्परा रहेको हो। गाईको दूध, गहुँत र गोबर पवित्र हुने भएकाले पनि गाईको पूजा गर्ने गरिएको नेपाल पञ्चायत निर्णायक समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। आधुनिक विज्ञानले समेत स्थानीय गोरस विभिन्न रोगहरूमा अचूक औषधिका रूपमा प्रयोग गर्दा मानव स्वास्थ्यलाई फाइदा पुग्ने भने अनुसन्धानबाट प्रमाणित भएपछि गाईको महत्व औँछ बढेको अनुसन्धानमा संलग्न गोप्रति योगी सोमराजले बताउनुभयो। आजका दिन कृषि कर्म गर्न हलो जोतेर वर्षभरि साथ दिने गोरुलाई समेत पूजा गरी मिठो मिठो खाना दिएर मनाइएको छ। गोरुको साथमा जोत्ने हलीलाई समेत पूजा गरी खाना खुवाइन्छ। यसैले आजको दिनलाई गाई तिहार र हली तिहार पनि भन्ने गरिन्छ। आजका दिन बेलुकी घर घरमा देउसी खेल्ने गरिन्छ। नेवार समुदायले पनि आज महपूजा मनाउँदैछन्। नेवार समुदायले परिवारका सबै सदस्य भेला भएर महपूजा गर्ने प्रचलन रहेको छ। नेवारी भाषामा मह भनेको शरीर हो। सम्पूर्ण नेवार समुदायद्वारा मनाइने महपूजा नेपाली पर्व मध्ये विशेष पर्वका रूपमा रहिआएको छ। आफ्नो शरीरलाई परमात्मा मानेर आफूले आफूलाई आराधना गरी शरीरभित्रको चेतनालाई पूजा गर्ने यस पर्वको दार्शनिक पक्ष छ। यस वर्ष तिथि घटबड भएका कारण नेवार समुदायले भोलि नेपाल सम्मत र पर्सि मङ्सिर 2 गते भाइटिका मनाउँदैछन्। नेपाल सम्मत 1141 आजदेखि सुरु भएको छ। दिनका हिसाबले नेपाल सम्मत आज परे पनि आज बिहानसम्ममा नै औँसी सकिने भएकाले तिथिका हिसाबले सम्मत भोलि मनाइने संस्कृतविद कीर्तिकिरण जोशीले जानकारी दिनुभयो। शङ्करधर साखुवाले ऋणमा डुबेर दासत्वको जीवन बिताइरहेका सर्वसाधारणहरूलाई ऋणबाट मुक्त बनाई स्वतन्त्रता दिलाउनु भएको दिनलाई प्राचीन कालदेखि नेपाल सम्मतका रूपमा मनाइदिए तिहारको आगमनसँगै बजारमा भाइटिकाका लागि चाहिने सामग्रीहरू किनमेलका लागि चहल पहल बढेको छ। कोरोना भाइरसको संक्रमण बढिरहेको बेला भाइ मसला लगायतका पर्व लक्षित सामग्री खरिद गर्नेको चहल पहलले थप जोखिम भने बढाएको छ। भाइटिकाका लागि चाहिने काजु, बदाम, किसमिस, ओखर, नरिवल आदिको मिश्रण भाइ मसलाको व्यापार बढेको छ। बाँकेका कोहलपुर, नेपालगञ्ज लगायतका मुख्य बजारमा भाइ मसला किनबेच गर्नेको खुइचो देख्न सकिन्छ। पाइले पिछेका पसलहरूमा राखिएको काजु, बदाम, किसमिस, ओखर, नरिवल आदि सजाइएको दृश्य पनि आकर्षक देखिन्छ। भाइ मसला किनेर भाइलाई निम्तो दिन तथा भाइटिकाका दिन उपहार स्वरूप दिने प्रचलन रहेको छ। भाइहरूलाई पहिला टिका लाउनुभन्दा पहिला निम्ता गर्ने भनेर दिइन्छ। पहिला गाउँघरतिर खासै यस्तो थिएन अनि ओखर सोखर दिइन्थ्यो। अहिले चाहिँ अब सहरमा आइसकेपछि मसलाहरू दिएर यसमा सबै कुरा हुन्छ। ओखर सोखर सबै मिक्स गरेर भाइको आयुको लागि अनि पहिले निम्ता पनि गरिन्छ अनि टिका लगाइसकेपछि पनि दिने चलन चाहिँ हो। मिठाईहरू किनेर आफ्नो दाजुहरूलाई सम्झेर दाजुहरू आउनुहुन्छ अनि टिका लाउँदाखेरि त्यति बेला आफूले सबैजना दाजुभाइहरू मिलेर बस्दाखेरि त्यति बेला टिका लाउने अनि प्रसादहरू दिनुपर्छ। तिहारको पूर्व सन्ध्यामा बजारमा भाइ मसलाको बिक्री अत्यधिक बढ्छ। भाइ मसला तिहारमा नभई नहुने सामग्री हो। दिदी बहिनीले दाजुभाइलाई टिका लगाइसकेपछि यस्तो मसला दिने प्रचलन छ।
नेवार समुदायमा म पूजा गर्दा पनि यस्तो मसला प्रदान गर्ने चलन छ। यसैगरी यो वर्ष पनि विगतका वर्षमा जस्तै भाइ मसला किन्ने ग्राहकको भिड बढेको तथा व्यापार राम्रो भएको व्यापारीले बताएका छन्। केही यो कोभिड-19 को केही मान्छे जनताहरूले केही महसुसै गरेका छैनन्। गत वर्ष जस्तै भिड बढेका छ। तिहारको आफ्नै महत्त्व भए पनि भाइटिकाका दिनमा भाइ मसलाको विशेष महत्त्व हुने गर्दछ। कतिपयले विभिन्न देशबाट आयात गरिने हुँदा भाइ मसलाका प्रयोग भन्दा परम्परागत रूपमा आफ्नै बारीमा फलेका फलफुल उपहार स्वरूप दिनुपर्ने बताएका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथमा दुर्गा भट्ट, एनटिभी कोहलपुर। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 1477 जना कोरोना नयाँ संक्रमित थपिएका छन्। यो सँगै कुल कोरोना संक्रमितको संख्या 2,09,776 पुगेको छ। आज थप 6 जना कोरोना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1221 पुगेको छ। देशभर पछिल्लो 24 घण्टामा 1477 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमित संख्या 2,09,776 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2,798 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 1,73,430 पुगेको छ। अहिलेसम्म नेपालमा 16,09,079 जनाको पीसीआर परीक्षण गरिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 6 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1,221 जना पुगेको छ। हाल देशभर कोरोनाको सक्रिय संक्रमित संख्या 35,125 जना रहेका छन् भने क्वारेन्टाइनमा 1,021 जना रहेका छन्। यसैगरी कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 6,443 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 16 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको कुल संख्या 5,760 पुगेको छ। यो प्रदेशमा हालसम्म कोरोना संक्रमणबाट 17 जनाको मृत्यु भइसकेको छ। अन्जु चौधरी, एनटिभी कोहलपुर। नवलपरासीको गिर्मीका कुमालहरूको पहिचान बोकेको माटोको भाँडा बनाउने पेसा अहिले पछिल्लो समय लोप हुन थालेको छ। माटाका भाँडा बनाउने पेसाप्रति नयाँ पुस्ताहरूको चासो घट्दै गएको र प्लास्टिकका सामानको प्रयोग बढेपछि पेसा नै सङ्कटमा पर्ने खतरामा परेको हो। नवलपरासी जिल्लाको दक्षिणी क्षेत्रमा रहेको पालीनन्दन गाउँपालिका वडा नम्बर 5 गिर्मीको कुमाल बस्तीका कुमालेहरूलाई 5-6 वर्ष पहिले तिहार लाग्न सुरु भएसँगै माटाका पालाहरू बनाउन भ्याइ नभ्याइ हुन्थ्यो। तर अहिले माटाका पालाहरूको बिक्रीमा कमी आएपछि उनीहरू निराश भएका छन्। ये गाँव में थोड़ा बिकाला तो मन खाली से खेती होती ना आई बाटे का कोनो गारंटी ना है।
कहीं 10 ठो बिकाइल कहीं 20 ठो बिकाइल कहाँ 10 रुपया मिले तो कहीं 5 रुपया मिले। समय र प्रविधिको विकास भएसँगै माटोका पालाको प्रयोग गर्ने ठाउँमा अहिले मैनबत्ती र झिलिमिली बल्ने इलेक्ट्रिक लाइटले आफूहरूको पेशा सङ्कटमा परेको गेर्मीका कुमालहरूले बताएका छन्। माटोका पाला, घ्याम्पा, गाग्री, गमला, खुत्रुकेका सट्टा मानिसहरूले प्लास्टिकका सामान प्रयोग गर्न थालेपछि आफ्नो पेशा सङ्कटमा परेकाले आफूहरूको दैनिकी चलाउन पनि समस्या भएको उनीहरूको गुनासो रहेको छ। मोमबत्ती के नमनै बारताना के नमनै 10 ठो दिया बारताना 20 ठो बारताना और मोमबत्ती लेन के बारताना तो ओसे कम हो गई। अहिले माटोका भाँडाहरूको बिक्री कम हुन थालेपछि गेर्मीका नयाँ पुस्ताले पुर्ख्यौली पेशा क्रमशः छोड्दै गएका छन् भने केही कुमालेहरूले आफ्नो पेशालाई टिकाइ राख्नका लागि नयाँ नयाँ प्रविधिको खोजी गर्न लागेका छन्। छिटो छरितो रूपमा माटोको भाँडा बनाउने र उत्पादन लागत कम गर्न उनीहरूले अहिले हातैले घुमाउनु पर्ने चक्रको बदला विद्युतीय चक्र प्रयोग गर्न थालेका छन्। सरकारले प्लास्टिकका सामान प्रयोग गर्नमा रोक लगाए आफ्नो पेशा सङ्कटमा नपर्ने उनीहरूको ठम्माइरहेको छ। अब हमन के आगे जब प्लास्टिक के चलल है तो हमन के बिक्री बट्टा कम हो गई। अब बिक्री बट्टा कम हो गई तो हमन के कहाँ से प्रगति हुई, नहीं कमाई हमन के कहाँ से हुई। पालीनन्दन गाउँपालिका वडा नम्बर 5 गेर्मीको कुमाल बस्तीका करिब 30 घर परिवार कुमालेहरूले उत्पादन गरेका माटोका पाला, घ्याम्पा, गाग्री, गमला, खुत्रुकेहरू जिल्लाको परासी, सुनवल, भुमही, बर्दघाट लगायतका क्षेत्रहरूमा बिक्री हुँदै आएको छ। नेपाल टेलिभिजनका लागि कृष्ण ढकाल, नवलपरासी। सल्यानमा परम्परागत पानी घट हराउँदै गएका छन्। आधुनिक तथा विद्युतीय मिल सञ्चालन भएपछि घट मात्र हराएका छैनन्, खोला किनारमा यो व्यवसाय गरी जीविका चलाउँदै आएकाहरूलाई वैकल्पिक पेशा रोज्नुपर्ने बाध्यता छ। सिद्धकुमार गाउँपालिका 3 फलाटेका पुने रेउले पानी घट्ट बन्द भएपछि कुन व्यवसाय गर्ने अन्योलमा रहनु भएको छ। 43 वर्षदेखि पानी घट्ट बनाउँदै आएका रेउलेले घट्ट बनाएर वार्षिक 1 लाख रुपैयाँ आम्दानी गर्नुहुन्थ्यो। अहिले उहाँ अर्को पेसाको खोजीमा हुनुहुन्छ। अनि सबै हामीले व्यवसाय यही गर्थ्यौँ हजुर, पेसा यही थियो, हामी जान परिवार यसैले पाल्थ्यौँ। अहिले अब गर्दा गर्दा मिलहरू भइसकेका ठाउँमा हाम्रो अलिक कमी हुन लाग्यो। अहिले अब हाम्रो पेसा हरायो। अहिले हामी यो घट्ट काट्ने एउटा दुईटा हुनुहुन्थ्यो हजुर, हामी 6-7 जना जति लागेरै काट्थ्यौँ। अहिले अब पेसा हरायो, अलिअलि कम हुँदै गयो। अब अहिले पाल्नु पनि गाह्रो भयो। अब सिद्धकुमार फलाटेका 25 जनाले घट्ट बनाएर जीविका चलाउँदै आउनु भएको हो। ढुङ्गाको खानीमा उहाँलाई काम गर्न भ्याइ नभ्याइ हुन्थ्यो। अहिले भने महिनामा 1 जोडी घट्ट पनि बिक्री हुँदैन। गाउँ गाउँमा मिल भइसक्यो हेर्नुहोस्। अनि अब थैलो बोकेर तल खोला गएर बोक्नुभन्दा मिलमै पिसेर ल्याउँदा ठिक हुन्छ भनेर सोच्नुहुन्छ होला, त्यही भावनाले अलिक भयो। विद्युतीय मिलबाटै कुटानी पिसानीको काम हुन थालेपछि पानीघट्ट व्यवसाय सङ्कटमा परेको हो। यहाँ निर्माण गरेका पानीघट्ट छिमेकी जिल्ला रोल्पा, रुकुम र जाजरकोटसम्म निर्यात हुन्थ्यो। घट्ट ढुवानी गर्दा स्थानीयले समेत रोजगारी पाउँदै आएका थिए। सल्यानको फलाटेमा 3 ठाउँमा पानीघट्ट निर्माण गरिन्छ। यहाँको ढुङ्गा निकै बलियो भएकाले घट्टको माग पनि बढी हुने गरेको हो। विकासले फड्को मारेसँगै अहिले हाम्रो यस टोलमा अब लगभग धेरै उहाँहरूको रोजगारी गुमाउनु भएको छ र उहाँहरूले रोजगारी गुमाउने मात्रै नभएर यहाँका अरू परिवारले पनि अहिले विदेश जानुपर्ने, अरू पेसा रोज्नुपर्ने बेला भएको छ र यसलाई हामीले अब पानीघट्टमा पिसेको पिठोमा विद्युतीय मिलको भन्दा धेरै पौष्टिक तत्त्व हुन्छ र खाँदा स्वादिलो पनि हुन्छ। खेर गइरहेको पानीको सदुपयोग गरी सञ्चालन गर्न सकिने परम्परागत घट्ट संरक्षण गर्न स्थानीय सरकारले आवश्यक कार्यक्रम ल्याउने कि? प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्या। आर्थिक अवस्था कमजोर भएका विपन्न र दलित समुदायलाई प्रदेश र स्थानीय सरकारले उन्नत भैँसी वितरण गरेपछि दैलेखका विपन्न समुदायले आर्थिक अवस्था सुधारमा सहज हुने देखिएको छ। नारायण नगरपालिका 3 का 40 घर दलित समुदायले भैँसी पाएपछिको घर खर्चका लागि सहज हुने अपेक्षा गरेका छन्। 6 वर्षदेखि लगातार भारत गएर काम गर्दै घर परिवारको गुजारा चलाउँदै आउनुभएका दैलेखको नारायण नगरपालिका 3 झालसेतीदुका 22 वर्षीय किशन सार्कीको घरमा सरकारले निशुल्क भैँसी प्रदान गर्यो। घरमा एउटा भैँसी भएका यी युवा
पुनः भारत गएर थप 2 भैँसी खरिद गर्ने, पैसा कमाउने र विदेश नजाने तयारीमा हुनुहुन्छ। हजुर, अहिले एउटा छ, अहिले 1-2 वर्ष गएर फेरि 2-4वटा पैसाहरू जोडेर नजाने भन्ने। हाम्रो यहाँ धेरै जस्तो मान्छे 80-90% मान्छे हुँदै जान्छ। उहाँसँगै झालसे तिदुका 40 घर दलित समुदायले अहिले उन्नत भैँसी पाएसँगै दुध बिक्री सुरु गरेका छन्। आर्थिक अवस्था कमजोर हुनका साथै उत्पादन गर्ने जमिन नभएपछि गरिबीकै कारण यहाँका 90% युवाहरू कामको खोजीमा भारत जाने प्रचलन उन्नत भैँसी पाएपछि रोकिने आशा गरिएको छ। अधिकांश मान्छे चाहिँ दलित समुदायको बस्ती भएको र यसको दुध चाहिँ पहिला बजारीकरणमा असाध्यै समस्या भएको र धेरै जसोले पाल्दै नपाल्ने, यदि पालिहाले पनि यसको चाहिँ दुध चाहिँ बजारमा जान गाह्रो हुने, बजारीकरण नहुने, त्यो समस्याले गर्दा पनि मान्छेहरू चाहिँ परम्परागत हिसाबमा चाहिँ उहाँहरू ज्याला मजदुरी गर्ने, श्रीमानहरू चाहिँ भारतमा काम गरेर आफ्नो चाहिँ गुजारा चलाइरहनु भएको थियो। यसलाई हामीले पछि थोरै कृषितिर पनि जोड्नुपर्छ भनेर माननीय अमर थापाको विशेष पहलमा अहिले हामीले 40वटा भैँसी चाहिँ यहाँ वितरण गरेका थियौँ। विपन्न समुदायको आर्थिक अवस्था सुधार गर्ने र गाउँमै रोजगारी दिने अभियान अन्तर्गत प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, कृषि विकास कार्यालय दैलेख, पशु अस्पताल तथा पशु सेवा कार्यालय, नारायण नगरपालिका र राष्ट्र सेवक बहुउद्देश्य सहकारी संस्थाको संयुक्त लगानीमा नारायण नगरपालिकाभित्र 138 भैँसी विपन्न किसानहरूलाई वितरण गरेर दुध उत्पादनको काम सुरु गरिएको छ। दुधको बजारीकरणका लागि राष्ट्र सेवक बहुउद्देश्य सहकारी संस्थाले दुध संकलन केन्द्र निर्माण समेत गरेको छ। 210 देखि 250 लिटर हुन्छ एक पटकामा। दुधबाट उत्पादन हुने विभिन्न परिकारहरू यहाँ निर्माण गरिन्छ र बिक्री वितरण गरिएको छ। दुधको सङ्कलन, त्यसको प्याकेजिङ, दही, खुवा, त्यसै पनिर लगायतका चिजहरू हामीले उत्पादन सुरु गरेका छौँ। यो अभियानले दुध उत्पादनमा युवाहरूलाई संलग्न गराउँदै बेरोजगारी समस्या समाधान गर्न र किसानको आर्थिक अवस्था सुधार गर्न निकै सहयोग पुग्ने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, दैलेख। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। तीव्र गतिमा सवारी चलाउने, चोक तथा टोलहरूमा शङ्कास्पद गतिविधि गर्ने, बजार क्षेत्रमा मनलाग्दो गर्नेलाई कारबाही गर्न वीरेन्द्रनगर नगरपालिकाले नगरमा 89वटा ठाउँमा सीसी क्यामेरा जडान गरेको छ। आपराधिक घटनाहरू तत्कालै पत्ता लगाउन नागरिक र बजारको सुरक्षार्थ नगरका विभिन्न स्थानमा सीसी क्यामेरा जडान गरिएको हो। गत आर्थिक वर्षमा नगरपालिकाको बजार क्षेत्रमा सीसी क्यामेरा जडान गर्न 40 लाख र प्रदेश सरकारले 69 लाख बजेट विनियोजन गरेको थियो। प्रदेश र नगरपालिकाको संयुक्त लागतमा 1 करोड 9 लाख लागतमा अप्टिकल फाइबर सहित सीसी क्यामेरा जडान गरिएको हो। सीसी क्यामेराका लागि नगरभित्र 56 किलोमिटरमा फाइबर तार विस्तार गरिएको छ। उपत्यकामा 89 ठाउँमा गत असारमै सीसी क्यामेरा जडान गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले सीसी क्यामेराको निगरानी गर्न कार्यालयको कन्ट्रोल कक्षमा 10 जना जनशक्ति खटाइएको सुर्खेतका प्रमुख एसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। सीसी क्यामेराको जडान भइसकेपछि मुख्य कुरा अपराध नियन्त्रण र अपराध अनुसन्धानमा यसले निकै ठुलो सहयोग पुर्याएको छ। जस्तो कि कुनै ठाउँमा घटना अथवा दुर्घटना भयो भने सीसी क्यामेराको सहायताले त्यो दुर्घटना अथवा घटनामा संलग्न व्यक्ति अथवा सवारी साधनहरू पत्ता लगाउन हामीलाई सहज भएको छ। र
र सिसी क्यामेरा जडान भइसकेपछि विभिन्न किसिमका क्रियाकलापहरू जस्तो अपराधिक क्रियाकलापहरू मात्र होइन सहरमा हुने अरू मुभमेन्टहरू पनि वाच गर्नको लागि र आवश्यक प्रहरी परिचालन गर्नको लागि हामीलाई सहयोग पुगेको छ। हाल 73 ठाउँका सीसी क्यामेरा सञ्चालनरत रहेका छन्। बाँकी 6 स्थान चिसापानी, लाटीकोइली, धुलिया बिटीमा सडक विस्तारका क्रममा ट्रकले तार चुडाएपछि मर्मतको क्रममा रहेको वीरेन्द्रनगर नगरपालिकाको भनाइरहेको छ। चालु आर्थिक वर्षमा थप 21 वटा क्यामेरा जडान गर्ने लक्ष्य नगरपालिकाको रहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले बालिकाको माध्यमिक शिक्षा सुनिश्चित गर्न तथा 20 वर्ष नपुग्दै हुने विवाह रोक्न स्मार्ट छोरी कार्यक्रम सञ्चालन गरेको छ। उपमहानगरको कार्यपालिका बैठकले स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी कार्यविधि पारित गरी बालिकामाथिको लगानी बढाएको हो। तुलसीपुर उपमहानगरपालिकाले नगरभित्रका सबै बालिकाको नाममा जन्मेदेखि 20 वर्ष नपुग्दासम्म प्रत्येक महिना 100 रुपियाँका दरले रकम जम्मा गरिदिन थालेको छ। 2077 साल साउन 1 गतेदेखि जन्मिएका सबै बालिका यो कार्यक्रममा सहभागी हुने उपमहानगरले जनाएको छ। जन्मेको पहिलो महिना 1200 रुपियाँ र त्यसपछिका प्रत्येक महिना 100 रुपियाँ उपमहानगरपालिकाले जम्मा गरिदिने कार्यविधि तयार भएको उपमहानगरले जनाएको छ। त्यसका लागि बालिकाको अनिवार्य रूपमा जन्मदत्ता भने भएको हुनुपर्छ। यसरी जम्मा भएको रकम निकाल्न सम्बन्धित बालिकाले 12 कक्षा पास गरेको र 20 वर्ष पुरा गर्दासम्म विवाह नगरेको हुनुपर्ने नगर प्रमुख घनश्याम पाण्डेले बताउनुभयो। 12 कक्षा उत्तीर्ण नगर्दै पढाइ छाडेमा वा 20 वर्ष नपुग्दै विवाह गरेमा भने खातामा जम्मा भएको रकम उपमहानगरकै खातामा फिर्ता आउने कार्यविधिमा उल्लेख छ। यो खातामा सम्बन्धित बालिकाले पनि रकम जम्मा गर्न सक्नेछन्। महिलाको समतामूलक विकासका लागि स्मार्ट छोरी कार्यक्रम ल्याइएको नगर प्रमुख घनश्याम पाण्डेले बताउनुभयो। महिलाहरूलाई समतामूलक ढङ्गले अघि बढाउनका निम्ति गर्भदेखि स्वर्ग नपुग्दासम्म राज्यको तर्फबाट विशेष हेरचाह गर्नुपर्छ, ध्यान पुर्याउनुपर्छ भनेर उपमहानगरपालिकाले अघि कार्यक्रम अघि सार्यौँ। हामीले सुरक्षित मातृत्व कार्यक्रम, सुत्केरी भत्ता, अब अहिले पछिल्लो समयमा हामीले चाहिँ स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी भन्ने नाराका साथ स्मार्ट छोरी कार्यक्रम चाहिँ सुरु गरेका छौँ। कारणवश समय अगावै बालिकाको मृत्यु भएमा, गम्भीर प्रकृतिको रोग लागेर माध्यमिक तह पुरा गर्न नसकेमा वा संरक्षकको मृत्यु भए आर्थिक कठिनाई भएको खण्डमा त्यति बेलासम्मको पूरै रकम बालिकाले निकाल्न पाउने प्रावधान कार्यविधिमा राखिएको उपमहानगरले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका बिरामी उपचार गर्ने रोमानियाको एक अस्पतालमा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु हुनुका साथै अन्य कयौं व्यक्ति घाइते भएको अधिकारीहरूले जनाएका छन्। रोमानियाको उत्तरपूर्वी सहर पिएत्रा निम्टको एक सार्वजनिक अस्पतालको सघन उपचार कक्षबाट आगलागी सुरु भएको जनाइएको छ। आगलागी भएपछि बिरामीलाई उद्धार गर्ने क्रममा अस्पतालका एक चिकित्सक जलेर गम्भीर घाइते भएका छन्। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने रोमानियाका स्वास्थ्य मन्त्रीले सञ्चार माध्यमहरूलाई जानकारी दिएका छन्। अब आर्थिक समाचार। रूपन्देहीको सैना मैनाका महिलाहरूले यसपालि व्यावसायिक फूल खेतीबाट मनकी आमदानी गरेका छन्। तिहार लक्षित गरेर लगाइएका सयपत्री मखमली फूलबारीबाट खरिद बिक्री भएपछि अहिले उनीहरूलाई फूल बेच्न भ्याइ नभ्याइ भएको छ। सैना मैनाको रानी बगियाका नमुना महिला कृषक समूहका सदस्यहरूले यसै वर्ष पहिलो पटक व्यावसायिक रूपमा फूल खेती गरेका हुन्। तिहार लक्षित सयपत्री र मखमली फूल लगाएका उनीहरूलाई कोभिड-19 का कारण फूल बिक्री नहुने डर थियो, तर उनीहरूले सोचे जस्तो भएन। बरु फूलबारीबाटै आफूले तोकेको मूल्यमा फूल बेच्न पाएपछि महिलाहरू दङ्ग छन्। समूहकी अध्यक्ष
पेमा खनालले 35वटा फुलको थुङ्गाको माला 100 रुपियाँमा बिक्री भएको बताउनुभयो। 2077 सालको तिहारको लागि हामी फुल उत्पादन गरेका थियौँ। त्यसमा अब फुलहरू बजारकरण गर्नको लागि हामीलाई फोन मार्फत अनि आफै आएर व्यापारीहरू खेतमै आएर हामी तपाईँको फुल लैदिन्छौँ भनेर 4-5 जना व्यापारीहरू यहीँ आउनुभएको छ। हामीलाई कुनै बेच्नको समस्या छैन सर, त्यही भएर हामी फुल टिप्ने र गुच्छा बनाउनेमा व्यस्त छौँ। तिहारको बेला फुल किन्न व्यापारीहरू बारीमै आइरहेका छन्। महिलाहरूले तोकेकै मूल्य पनि पाएका छन्। 3 कट्ठामा लगाएको फुलबाट 2 लाख आम्दानी हुने उनीहरूको अनुमान छ। 15 जनाको समूह बनाए पनि 2 जनाले फुल खेती गरेका महिलाहरूले आगामी वर्ष थप लगानी गरेर 15 जना मिलेर फुल खेती गर्ने योजना बनाएका छन्। हामी सन्तुष्टि छौँ। अरू खेती लाउँदा उत्पादन थोरै हुन्छ भने फुल खेती लाउँदा बहुत धेरै उत्पादन हुने एकदमै राम्रो लाग्यो हामीलाई। आउँदो समयमा अब फुल लगायत अरू यस्तै छिटो समयमा धेरै उत्पादन हुने चिजहरू, फाइदा हुने चिजहरू लगाउन मैले दिदीबहिनीहरूलाई सिकाउँछु। त्यसका लागि सरकारी स्तरबाट बिउ बिजन, सिँचाइ र प्राविधिक सहयोगको खाँचो रहेको महिलाहरूको भनाइ छ। गर्वैसरी छौँ होइन। अब यसभन्दा अगाडि अब हामीले यो सक्षम भएपछि यसभन्दा अगाडि अब आउने दिनहरूमा अझै ठुलो फस्टाएर जाने चाहिँ हाम्रो माथिसम्म पुर्याउनु भन्ने योजना। तिहारलाई लक्षित गरेर व्यावसायिक फुल खेती गर्न सके आम्दानी सोचे अनुसार हुने महिलाहरूको अनुमान छ। व्यावसायिक फुल खेतीलाई प्राथमिकता दिने हो भने त्यसले विदेशबाट आउने फुल आयात र प्लास्टिकका माला आयात रोक्न पनि मद्दत पुग्ने देखिन्छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। अब खेलकुद समाचार। दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशमा रहेका राष्ट्रिय फुटबल टिमका सबै खेलाडीको पछिल्लो कोरोना रिपोर्ट नेगेटिभ आएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार सबै 25 खेलाडी सहित नेपाली टिमको कोरोना रिपोर्ट नेगेटिभ आएको जनाएको छ। नेपाली टिमको शनिबार कोरोना परीक्षण गरिएको थियो। यस्तै एन्फाले यसअघि पोजिटिभ देखिएका एक खेलाडीको नयाँ रिपोर्ट समेत नेगेटिभ आएको जनाएको छ। उनी टिममा चाँडै फर्कने एन्फाले जनाएको छ। उनले शुक्रबार भएको पहिलो खेल गुमाएका थिए, तर एन्फाले बङ्गलादेशका मुख्य प्रशिक्षकको रिपोर्ट पोजिटिभ आएको जनाएको छ। पहिलो मैत्रीपूर्ण खेलमा बङ्गलादेशसँग 0-2 गोल अन्तरले पराजित नेपालले दोस्रो मैत्रीपूर्ण खेल मङ्गलबार खेल्नेछ। अब मौसम। पश्चिमी वायुको प्रभावले आज देशका कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राप्ती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। तिहारको आज चौथो दिन गाई गोरुको पूजा गरी मनाइयो। परिवारका सदस्य भेला भएर नेवारी समुदायले पनि मह पूजा गर्दै। नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,09,700 नाग्यो। आज 1,477 जनामा संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु। नवलपरासी गिर्मीका कुमालहरूलाई माटाका भाटाबाट घर खर्च चलाउन समस्या। प्लास्टिकका सामान प्रयोग बढेपछि पेसानी सङ्कटमा। दैलेखका विपन्न दलित समुदायलाई प्रदेश र स्थानीय सरकारद्वारा उन्नत भैँसी वितरण। कमजोर आर्थिक अवस्थामा सुधार हुने अपेक्षा।
र रोमानियामा कोरोना संक्रमित रहेको अस्पतालमा आगलागी हुँदा 10 जनाको मृत्यु, कयौं व्यक्ति घाइते। हस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।